समाचारपति.com सूचना प्रवाह को बलियो आधार। पूर्व युवराज पारा शाह र पूर्व युवराज्ञी हिमानी छमछमे नाच्दा पाउनाहरू हेरेको हेरै भए। हिमानीको 40औं जन्मदिन मनाउन सोल्टी होटलको अति विशिष्ट कक्षमा गत शुक्रबार राति आयोजना गरिएको गुड फ्राइडे कार्यक्रममा पारस र हिमानीलाई नचाउने पात्र पाउनाहरू भएको खबर नेपाल समाचार पत्रमा छापिएको छ। सुनाकोठीबाट सोल्टी पुगेका पारस र निर्मल निवासबाट सोल्टी होटल पुगेकी हिमानी एकै ठाउँमा बसेर जन्मदिन मनाएका थिए। पत्नी सोल्टी पुग्नुभन्दा अगावै पारस पुगिसकेका थिए। नेपाली धुनसँगै सुरु भएको रात्रिभोजको नाचगान राति 10 बजेबाट सुरु भएको थियो। पूर्व राज परिवारका अधिकांश सदस्यको उपस्थित रहेको भोज 8 बजेबाट सुरु भएको थियो। हिमानीको जन्मदिन शनिबार भए पनि शुक्रबार जन्मदिन मनाइएको थियो। जन्मोत्सवमा भोजन स्थल विशेष रूपमा सजाइएको थियो। विभिन्न ब्रान्डका विस्की वाइन र बियरको व्यवस्था गरिएको भोज सोल्टी होटलले निर्माण गरेको केक काटेर सुरुवात गरिएको थियो। हिमानीले केक काट्न साथ सबै पाहुनाले शुभकामना दिएका थिए। केक काट्दा पति पारस, पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल र उनका नाति नातिना सँगै थिए। बुहारीको जन्मदिन मनाउन पूर्व राजा ज्ञानेन्द्र र कोमल 7 बजे सोल्टी पुगेका थिए। डान्स पार्टी सुरु भएपछि सबैले नेपाली गीतमा नाचगान गरेका थिए। नाचगान सुरु हुन साथ पारस र हिमानीलाई हात समाएर नचाइएको थियो। हिमानी र पारस दुवैले हात समातेर नाच्दा सबैले ताली बजाएका थिए। 8 बजेबाट सुरु भएको पार्टी मध्यरातमा सकिएको थियो।